अनि मलाई त्यत्रो खेद्नु पर्छ, के बेचेर दिनु लु भन्नुहोस् त, के यो अलिकति बेचेर दिनु त्यसको ऋण तिर्नु, खाएर तिर्नु नपर्ने भन्छन्। मैले पैसा ल्याएर यत्रो पैसा खाएको छु, भात खाएको होइन नि, अहिले पनि यिनीहरूको चार आना पैसा मैले लिएको छुइनँ, मेरो अरू पनि त सम्पत्ति छ नि त, होइन मेरो भाडै उठ्छ महिनाको 22-25 लाख रुपियाँ पैसा। तपाईँहरूले मलाई एउटा कुरो के बुझिदिनु छ भने नि सर, तपाईँहरूले गलत नसोचिदिनुहोस्, यिनीहरू सबै मिलेर मलाई अहिले ठोक्न खोजेको कारण चाहिँ के हो भने, अब कुरा खुल्यो नि त, सहकारीका सञ्चालकहरू पक्राउ पर्न थाले, भाग्नु पऱ्यो, अब यिनीहरू पनि भाग्नुपर्छ। मलाई त यति बेलेको छ नि, मलाई विद्रोही बनाउने भनेको तिनजना हो, अर्थ सरकारवालाहरूले बोल्नुपर्छ कि पर्दैन, यो कुरामा बोल्नुपर्छ कि पर्दैन, यो कुरो आज मैले आवाज उठाउँदाखेरि मेरै विरुद्धमा काठमाडौँमा बसेर भरम छरिन्छ। मुद्दा उसले हाल्दाखेरि नि के भनेर हाल्छ त, एकछिन मुद्दा हाल्नु पऱ्यो नि त, के भनेर हाल्छ त, हाल्नुहोस् न त, फैसला गऱ्यो भने के भन्छ, केही पनि हुँदैन। धेरै भए मैले छोड्नुपर्ने हो, आएर चलाओस् न क्यान्सर हस्पिटल, कसले चलाउँदो रहेछ, मलाई पोर जेड 16 गते कमिटमेन्ट गरेको सिओहरू बसेर र एग्रिमेन्ट गरेको, र तपाईँलाई हामी यो सबै दिन्छौँ, तपाईँ असार मसान्तको ब्याज हाल्नु भने पोर, मैले असार मसान्तमा ब्याज हालेँ र पनि मलाई दिएन सामान, फेरि असोज मसान्तको ब्याज हाल्नु भने मैले असोज मसान्तमा ब्याज हालेँ त्यो पनि दिएन, त्यो फोकटे कुरा हो, त्यो त यहीँ स्टाफहरूलाई बुद्ध भइहाल्छ नि, तलब दिइरहनु भएको छ, त्यो मलाई त लाग्दैन, त्यो किन तलब पाएको छैन नि, तलब पाएको छैन, होइन 1-1.5 महिना 2 महिनाको त हेर्नुहोस् जहाँ पनि हुन्छ, सरकारले 5 महिनाको दिन सकेन, त्यस्तो केही पनि छैन। कुमारी ब्याङ्कमा मेरो धितो राखेको भनेको 15 कट्ठा जग्गा हो यो, अनि मेडिकल कलेजको जग्गा भनेको त्यताको 16 बिघा जग्गा हो, अनि त्यस्तो केही पनि छैन, कुनै कोही भेद केही पनि छैन, यो त राज्यसँगको लडाइँ हो नि, मेरो ब्याङ्कसँगको लडाइँ होइन नि, घाटा गएका कम्पनी जति सबै नाफा लगेर आइपिओ जारी गर, अनि त्यहाँबाट त्यो सागको मुठो बेचेका, फर्सीको मुन्टो बेचेका, बाटामा मकै बोलेर बेचेका, बालुवा छानेर बेचेका, गिटी फुटाएर बेचेका मान्छेको पैसा लगेर आइपिओमा हालेर त्यो पनि खाएको छ यिनीहरूले। मसँग न्यू खोजे भने म यिनीहरू घरमा जान्छु, मान्छे लिएर कस्तो खालको कुरा गर्नुहुन्छ, जुलुस लिएर जान्छु यिनीहरू घरमा, म त्यो अरू जस्तो होइन नि, मेरो एउटा मात्रै फल्ट देखाइदिन्न, एउटा मात्रै फल्ट देखाइदिन्न, मलाई एउटा फल्ट भेटाएको थियो भने यिनीहरूले छोड्थे, केही पनि नभेटेर मेरो केही गल्ती नै छैन। कर चाहिँ तपाईँले तिरिरहनु भएको छ? मैले तिरिरहेको छु नि, महिने पछि कर तिरिरहेको छु नि, सूचना निस्केको थियो एकपल्ट तपाईँको नाममा, सूचना निस्केको थियो, त्यो बाध्य भएर निस्केको हो, तर त्यस्तो त्यो ठुलो कुरो होइन, छैन गरिबसँग त के त्यसको छाला तिर्नु, दबाई गएर पछाडिको सिट लिच्नबाट भगाइदिन्छु, पछाडिको सिँढीबाट। नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ, म सुदर्शन श्रेष्ठ। दर्शकबिन, आजकल बैङ्किङ क्षेत्रमा यसै पनि रमिता छ, ऋणीहरू बैङ्कले सक्यो व्यापार सिद्धियो लौन मेरो घर खेत जाने भो भनेर रोई कराई गरिरहेका छन् भने, बैङ्करहरू लौन ऋणीले बाटोमै कर्मचारी कुट्न थाले, असुरक्षा भयो, ऋण खानेले किस्ता तिर्नै छोडे, बैङ्किङ गर्नै नसकिने भो भनेर सरकार गुहारिरहेका छन्। हिजोसम्म बैङ्कमा पैसा नै छैन भन्ने बैङ्कहरू एकातर्फ ओहो पैसा त धेरै पो थुप्रियो भनेर टाउकोमा हात लगाइरहेका छन् भने, यता फेरि ऋणीहरू मेरो स्वीकृत भइसकेको ऋण बैङ्कले दिएन भनेर गुनासो गरिरहेका छन्। यही बीचमा लघुवित्तहरू मणिराम गेवाली र बैङ्कहरू दुर्गा प्रसाईको अभियानले हामीलाई साह्रै अप्ठ्यारो पर्यो भनेर फेरि सरकारसँग हार गुहार गरिरहेका छन्। अनि फेरि दुर्गा प्रसाई मलाई बैङ्कले धोका दियो, मेरो सम्पत्ति नै खान खोज्यो, काम गर्न परियोजना सुरु गर भन्यो तर काम सुरु गरेपछि पैसा दिएन, ब्याज मागिरह्यो, मैले हालिरहेँ तर मैले पाउनुपर्ने जति ऋण पाइनँ, लौ न मिडियाहरू तिनै बैङ्कका पछि लागे, बैङ्कहरू मलाई सिद्ध्याउन पछि लागे, म व्यवसाय गर्न ऋण पाऊँ भनेर बैङ्कको पछि लागेको लागै भए, केही सिप नलागेपछि अदालत पुगेको छु भन्दै मिडिया समक्ष बोलिरहेका छन्। बैङ्कहरूको आपत्ति छ, दुर्गा प्रसाईले ब्याज समयमा तिरेनन्, थप लगानी गर्न सकिन्न, र प्रसाई भनिरहेका छन् मैले चैतसम्मको ब्याज सबै तिरिसकेको छु तर बैङ्कले मलाई दिनुपर्ने जति पैसा दिएन, मेरो काम अड्कियो। बैङ्करहरू भनिरहेका छन् प्रसाईको अभियानबाट असुरक्षा भयो, प्रसाई भनिरहेका छन् बैङ्कको व्यवहारले मेरो व्यवसायमाथि समस्या भयो, बैङ्क भनिरहेका छन् यस्तै हो भने अब बैङ्किङ गर्न गाह्रो छ, प्रसाई भनिरहेका छन् आज मलाई गाह्रो पार्दा ताली पिट्नेहरू हो, सुन बैङ्कले म जस्ता व्यवसायीहरूलाई गाह्रो बनाएको छ, भोलि तिमीहरूको पनि पालो आउँछ। बैङ्क भन्छ ऋण लिने ब्याज तिर्दिन भन्ने यस्तो पनि हुन्छ, प्रसाई भन्छन् एलओआई हेरेर एग्रिमेन्ट गर्ने, काम सुरु गरेपछि पैसा डिस्पर्स नगर्ने यस्तो पनि हुन्छ, मिडियामा छरपष्ट न्युज छन्, प्रसाईका कारण बैङ्किङ क्षेत्र नै धमिलो भयो, प्रसाई भनिरहेका छन् मिडियाका साथीहरूले मलाई बुझ्दै नबुझी एकहोरो
खेदी रहे मेरो मन झन अमिलो भएको छ। अझ सार्वजनिक कार्यक्रममै अर्थ सरोकारको नाम नै लिएर उनले मिडियाले बैंकको पक्षमा लागेर आफूलाई एकोहोरो खेदी रहेको अभिव्यक्ति समेत दिएका छन्। मिडियाले हरेकका आवाज सुन्नुपर्छ। कोही एक विद्वानले भनेका छन्, म तपाईँप्रति पूर्ण विमति राख्न सक्छु तर तपाईँको बोल्न पाउने अधिकारका लागि अन्तिमसम्म लडिरहनेछु। र त सयौं मिडियालाई दिएका हजारौं अन्तर्वार्ताका बीच पनि खास नसुनाइएका उनका व्यवसायका पीडाका पाटो खोतल्न हामी उनकै गृहनगरमा रहेको उनको अस्पतालसम्म पुगेका छौँ। बैंकमा धितो राखिएको उनको सम्पत्ति हेरेपछि उनलाई सोधेका छौँ, सिबिफिनले तपाईँ लक्षित विज्ञप्ति निकालेको छ, कुमारी बैंकका विरुद्ध तपाईँ अदालत जानुभएको छ, बजारमा प्रसाईका कम्पनीले स्टाफलाई तलब दिएन भन्ने समाचार भाइरल छन्, प्रसाईले कर तिरेनन् भनेर पत्रिकामा सूचना छ, तपाईँका अभिव्यक्तिले बैंकिङ क्षेत्र त्राही माम छ, अनि यस्तो बेलामा तपाईँलाई सन्चै छ के छ तपाईँका कुरा? मिडियाको भिड बटुल्दा पनि थोरैले मात्र सोधेको प्रश्नको जवाफ आज दिल खोलेर दिनुहोला भनेर हामी पूर्व पुगेर प्रश्न गरिरहेका छौँ। दुर्गा प्रसाईजी, बैंकको लफडा के हो? बैंक विरुद्ध अदालत किन गएको? अर्थ सरकारको स्वागत छ सर। नमस्ते। तपाईँसँग भनौँ न, यहाँ हामी आयौँ हेऱ्यौँ सबै चिजबिजहरू, जस्तो अहिले चाहिँ अलिक बढी तपाईँ पनि लक्षित, अलिक बढी अरूहरू पनि लक्षित, यो सिबिफिनले एउटा विज्ञप्ति निकालेको छ र चाहिँ ब्याङ्क विरुद्ध ज जसले चाहिँ यी कुराहरू गर्छ वा अरूलाई उचाल्छ त्यो चाहिँ हामी सहन्नौँ भन्ने खालको छ, तपाईँको यसमा प्रतिक्रिया के छ? सिबिफिनले एउटा कुरो के गर्नु पऱ्यो भनेदेखि नि जनताको बचत सिबिफिनमै बस्ने मान्छेहरूले 80% जनताको बचत चलाएका छन् होइन, धितो नराखिकन। र कृषि लोन आज किन कृषकले पाएन? मेरो कुरा त्यो हो, किन आज हाम्रा नेपाली दाजुभाइ कृषकहरू झोला बोकेर विदेशिँदैछन्? किन कृषकहरू आज रुखमा झुन्डिएर मर्दैछन्? किन कृषकहरूले शरीरमा पेट्रोल खनाएर आगो लगाउँदैछन्? मेरो कुरा त्यो हो, किनभने कृषकको नाममा जुन सब्सिडी लोन आउँछ नि त्यो पनि उनीहरूले पैसा उठाएर लगेर होटल बनाएका छन्। त्यसले गर्दा यो कुरो खुल्छ, अब यो पोल खुल्छ। जस्तो मैले जब सहकारी र लघुवित्त ब्याङ्कलाई मैले कुरो उठाएपछि आज सहकारी लघुवित्त कति पीडित भएका छन् मान्छे हेर्नुहोस्। यता गाउँमा एउटा पीडित छ, उता तपाईँको चाहिँ नि जसको डिपोजिट गरेका छ जो निक्षेपकर्ता छ तिनीहरूको पनि पैसा खाएर जम्मै भागेका छन्। के भन्दाखेरि सबै सञ्चालकले चलाएको छ भने ब्याङ्क लघुवित्त र सहकारीको जसरी सञ्चालकले पैसा चलाएको छ नि त्यसरी नै ब्याङ्कका सञ्चालकहरूले यो ब्याङ्कको पैसा अर्को किनभने एउटा छ नि एबिसिडी यसरी नेभिल एउटा ग्रुप अनि ग्लोबल एउटा ग्रुप अर्को एउटा ग्रुप अर्को एउटा ग्रुप मानौँ न विभिन्न ब्याङ्क छन् भनेपछि यो ग्रुपले त्यो ग्रुपलाई दिने त्यो ग्रुपले यो ग्रुपलाई दिएर जम्मै पैसा छ ती सब्सिट्युट लोन पनि यिनीहरूले नै खाएका छन्। र म एउटा कुरा के भन्छु भने ल कृषि लोन यिनीहरूले लिएका छन् नि कुन चाहिँ ठाउँमा कृषि उद्योग चलाएर यिनीहरूले स्ट्रबेरी फलाउने भनेको छ एक प्याकेट स्ट्रबेरी कहाँ बजारमा निस्क्यो लु सिबिफिन कि के अरे त्यो सिबिफिनको चेयरम्यानले नि स्ट्रबेरीको चाहिँ नि चलाएँ भने त्यो झापामा एक पोको एक किलो स्ट्रबेरी कहाँ लगेर बेचेको छ मलाई देखाउनु त। अनि राज्यको पैसा त्यसरी दोहन गर्ने त्यो पैसा लगेर होटल बनाएको छ काठमाडौँमा आयत रेसेन्सी भन्ने, त्यसमा तपाईँहरूले बोल्नुपर्छ कि पर्दैन? अर्थ सरकारवालाहरूले बोल्नुपर्छ कि पर्दैन? राज्यको पैसा विदेशी नागरिकले दोहन गरेको छ नेपाली नागरिकहरूको पैसा, यो कुरामा बोल्नुपर्छ कि पर्दैन? यो कुरो आज मैले आवाज उठाउँदाखेरि मेरै विरुद्धमा काठमाडौँमा बसेर भ्रम छरिन्छ मेरै विरुद्धमा। जस्तो अहिले सिबिफिनले त भनौँ न अलिक अघोषित रूपमा त मुद्दै हाल्छौँ यो चाहिँ ब्याङ्कमा ऋण तिर्नु पर्दैन भन्ने खालका अभिव्यक्ति दिनेलाई भन्ने सम्मको कुरा गर्यो। मुद्दा उसले हाल्दाखेरि नि के भनेर हाल्छ त? एकछिन मुद्दा हाल्नु पऱ्यो नि त, के भनेर हाल्छ त? हालोस् न त, उनीहरूले हाल्न पाउँछन् नि मुद्दा, कसरी हाल्छन्? के भनेर हाल्नु? मैले ज्यान मारेको छ, मैले कसैको बलात्कार गरेको छु, मैले एउटा देखाएर अर्कोतिर पैसा लगाएको छु उनीहरूको जस्तो, कृषि देखाएर तपाईँको यहाँ तल आएर 2 लाख रुपियाँ बिगाले बगर किनेर अनि त्यहाँबाट चाहिँ 50 लाख रुपियाँ बिगा पास गरेर पैसा खाएको छु मैले, अनि 1 अरब रुपियाँ पैसा यहाँ निकालेर 75 लाख रुपियाँ बाहिर लगेर 75 करोड रुपियाँ 1 अरब रुपियाँमा नि 25 करोड यहाँ लगानी गर्ने 75 करोड बाहिर लगेको मसँग प्रमाण छ यिनीहरूको, 32 खर्ब रुपियाँ पैसा बाहिर लगाएको छ यिनीहरूले तपाईँको चाहिँ दुबई सिङ्गापुरमा। यो सिबिफिनको विज्ञप्ति निस्किनु र कुमारी ब्याङ्कले अलिकति बढी तपाईँलाई ताकेता गर्नु पनि अलिक संयोग मात्र हो वा होइन? यिनीहरू सबै मिलेर मलाई अहिले ठोक्न खोजेको कारण चाहिँ के हो भने अब कुरा खोल्यो नि त, सहकारीका सञ्चालकहरू पक्राउ पर्न थाले, भाग्नु पर्यो, अब यिनीहरू पनि भाग्नुपर्छ,
भाग्नु पर्छ कृषि लोन अब साँच्चै गभर्नर साँच्चै महाप्रसाद अधिकारी महाप्रसाद अधिकारी महान हुन चाहन्छन् भने नि यो एक्सन लिउन् त ल तेरो कृषि उद्योग कहाँ कहाँ छ मलाई देखा अनि कृषिको लागि सही अडिटर ल्याएर चेक गर्नु त कुन पैसा कहाँ गएको गरेछ ल त हुनु पऱ्यो नि अनि कृषक चाहिँ डोरीमा झुनिएर मर्ने कृषकलाई दिने पैसा हो नि त 10% सब्सिडी लोन राष्ट्र ब्याङ्कले कृषकलाई दिनु भनेर भनेको पैसा तपाईँलाई थाहा छ आज पाएका छन् कृषकले अनि कृषक लघुवित्त र सहकारीको चकको चरको चक्रवृत्ति ब्याजमा परेर आज झुनिएर मर्नु परेको छ अहिले कुमारी ब्याङ्कले तपाईँलाई चाहिँ ऋण तिर्नु सबै तिर्नु भन्ने खालको आशयको चाहिँ गरेपछि तपाईँ अदालत पनि जानुभएको छ होइन अब यो चाहिँ तपाईँ तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ र अदालत जानुभयो वा तिर्दिन भनेर धम्की दिएर अदालत जानुभयो अहिले अहिले यस्तो यस्तो किनभने अहिले नेपालको स्थिति राम्रो छैन नम्बर एक नम्बर एक त मलाई सरकारले एलओआई दियो मैले त्यही एलओआई देखाएर लेटर अफ इन्टर्न देखाएर मैले ब्याङ्कबाट लोन लिएँ लोन लिँदाखेरि मसँग टर्म्स एन्ड कन्डिसन के छ भन्दाखेरि विद्यार्थीको फर्स्ट इन्टेक आएपछि किस्ता बुझाउने भनेर उहाँहरूले पढिसक्नुभयो तपाईँले पढ्नु भएको छ कि छैन होइन त्यो थियो त्यो हो र अर्को कुरो मलाई के भनेको थियो भन्दाखेरि तपाईँहरूको तपाईँहरू त अर्थ सरकार अर्थसँग जानकार हुनुहुन्छ कुनै पनि कम्पनी सञ्चालन गर्दा वर्किङ क्यापिटल चाहिन्छ कि चाहिँदैन वर्किङ क्यापिटल मलाई देऊ न भनेर भन्दाखेरि दिन्छु अनि त्यहाँबाट यो हस्पिटल त छ सबै सामान छ एमआरआई थिएन सिटी थिएन यो हस्पिटलमा भन्नु के सामान थिएन होइन त्यो दिन्छु भनेर यहीँ आएर कमिटमेन्ट गरेर मलाई पोहोर जेठ 16 गते कमिटमेन्ट गरेको सिओहरू बसेर र एग्रिमेन्ट गरेको र तपाईँलाई हामी यो सबै दिन्छौँ तपाईँ असार मसान्तको ब्याज हाल्नु भने पोहोर मैले असार मसान्तमा ब्याज हालेँ र पनि मलाई दिएन सामान फेरि असोज मसान्तको ब्याज हाल्नु भने मैले असोज मसान्तमा ब्याज हालेँ त्यो पनि दिएनन् भनेपछि यो त हस्पिटल हो नि त हस्पिटलमा जस्तो एमआरआईको लागि मैले मान्छे बाहिर पठाउनु पर्छ अरू चिजको लागि बाहिर पठाउनु पर्छ पैसा जति बाहिर जान्छ अनि मैले कुन पैसाले उसको ऋण तिर्नु यो त चलाएर चिन्ने चिज हो नि त र मैले एउटा कुरो के छ भने मलाई खाएर तिर्नु नपर्ने भन्छन् मैले पैसा ल्याएर यत्रो पैसा खाएको छु भात खाएको होइन नि अहिले पनि यिनीहरूको चार आना पैसा मैले लिएको छुइनँ मेरो अरू पनि त सम्पत्ति छ नि त होइन मेरो भाडै उठ्छ महिनाको 22-25 लाख रुपियाँ पैसा नउठ्ने होइन नि नभएको त सन्तान त होइन नि तपाईँको कुमारी ब्याङ्कसँग चाहिँ मतलब कि पैसा देऊ कि सामान किनिदेऊ भन्ने हो मैले एग्रिमेन्ट नै छ नि सामान किनिदिने अनि 15 करोड रुपियाँ पैसा तपाईँको वर्किङ क्यापिटल दिने भन्ने हो नि त किन दिएन त उनीहरूले नदिएपछि अनि त्यहाँबाट मैले पनि नतिरेको मैले भनेको के भने अहिले पनि मलाई सामान देऊ मलाई 15 करोड रुपियाँ पैसा त्यो जुन वर्किङ क्यापिटल देऊ 15-20 करोड रुपियाँ अब त अरू बढिदिनुपर्छ किनभने धेरै क्षति भएको छ उनीहरूको कारणले हो नि त तपाईँ अदालत जानुभएको छ कथम कदाचित चाहिँ भनौँ न अदालतले कुमारी ब्याङ्कको नाममा फैसला गऱ्यो भने त यो समस्याको समाधानै नदेखिने जस्तो भयो फैसला गऱ्यो भने के हुन्छ केही पनि हुँदैन धेरै भए मैले छोड्नुपर्ने आएर चलाओस् न क्यान्सर हस्पिटल कसले चलाउँदो रहेछ चलाउँदा हुन्छ मैले बनाइदिइहालेँ मलाई यसमा आपत्ति नै छैन नि जसले बनायो त्यसले चलाउनुपर्छ भन्ने छैन नि कुरो बुझ्नु भएन यो त होटल होइन नि यो भिटा प्लटिङ गरेर बेच्ने चिज होइन नि यसलाई गएर ब्याङ्किङ बनाएर चलाउँछु भनेर भएन नि यो त्यो चान्सु नै कुरो हो यो त तपाईँको नि 200 हात्ती पाले जस्तो चिज हो यो मामुली कुरो हो क्यान्सर हस्पिटल भनेको बरु लैजाऊ त म लडाइँ छोड्दिनँ भन्ने तपाईँको तर्क म त ब्याक हुँदै हुँदैन नि यिनीहरूले म जतिको मान्छेलाई त तपाईँको यस्तो गरेको छ तपाईँलाई म काठमाडौँमा 200 परमाट दिन्छु क्या तपाईँ रुनुहुन्छ क्या रुनुहुन्छ तपाईँ ब्याङ्कले कति अत्याचार गरेको छ तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नि उसको अगाडिको द्वारिका होटल अगाडिको 5 रुपियाँ जग्गा तर रिसोर्ट बनाउने भनेर 23 रुपियाँ जग्गामा 18 करोड स्वीकृति गर्यो त्यहाँको 5 रुपियाँ पनि राख्यो तल 23 रुपियाँ पनि राख्यो 18 करोड स्वीकृति गरिदियो 9 करोड रुपियाँ पैसा दियो 9 करोड ब्याजमै काटेर त्यो पनि खायो जम्मै कुरा खाइदियो त्यो ब्याङ्कको कर्मचारीहरूको अहिले एउटा के प्रश्न छ भने ब्याङ्क विरुद्धै चाहिँ विभिन्न अभियान चलाएर हिँड्ने अनि ब्याङ्कसँगै सहयोग गर्न खोज्ने वा सहयोग माग्न खोज्ने अलिक विरोधाभास भएन र भन्नुहुन्छ नि उहाँ होइन ब्याङ्कसँग यस्तो भन् त मैले भन्न खोजेको के छ जनताको निक्षेप हो ठिक छ सही तरिकाले गर होइन हामीलाई पनि बात नदेऊ हामीलाई पनि गर्न देऊ मान्छेलाई झुन्याएर नमाएर सबै सम्पत्ति आज गएर ब्याङ्किङ बनाएर के तपाईँको 90% मान्छेहरूको सम्पत्ति लिलाम हुँदैछ सुकुम्बासी हुँदैछन् हेर्नु न तपाईँ असार मसान्तमा कतिको हुन्छ दिनमा कतिको मान्छेको डिफल्ट भइरहेछ
के भयो भन्दाखेरि कारण कोभिड हो नि त तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि तपाईँले लोन लिएर नि कमाउँछु नै भन्ने त हुँदैन हुँदैन नि त कहिले कहिले बिग्रिन्छ भने नि त बिग्रेको बेलामा ब्याङ्क भनेको के हो भने सपोर्ट गर्ने चिज हो नि त खोइ सपोर्ट गरेको खोइ सपोर्ट गरेको अहिले चाहिँ यो कन्सोर्टियम लोन हो तपाईँको यो मैले जहाँसम्म बुझेको छु होइन यो अरू ब्याङ्कले पनि सबै ब्याङ्कले तपाईँलाई पेलेको हो कि यो अहिले कुमारी ब्याङ्कको मात्र इस्यु आएको मलाई त यस्तो भएको तपाईँको त्यस्तो पेलेको पनि होइन यो यो कुरो बाहिर ल्याउनु पनि हुँदैन थियो उनीहरूले यो वास्तवमा इन्टर्नल कुरो हो होइन यिनीहरू आफै फस्दैछन् क्या यिनीहरू नराम्ररी आफै फस्दैछन् कुरो बुझ्नुभयो यो त हस्पिटल हो नि त प्रोजेक्ट हो नि त यार कसैको दुई कट्ठा जग्गा लिलाम गरेर चाहिँ बेच्छु भने जस्तो होइन नि यो त चलाउनुपर्छ डक्टर राख्नुपर्छ नर्सिङ राख्नुपर्छ नर्स पाउँदैन अलिक दिनमा हस्पिटल बन्द हुँदैछन् के हुन्छ नर्स पाउँदैन बजारमा अहिले डक्टर पाउन छोड्यो मैले छोडिदिएपछि डक्टर गइहाल्छन् म जतिको सास भएको मान्छेसँग पो बसिया छन् त कहाँ बस्छन् मान्छे अनि के हुन्छ यो ओडार हुँदैन त्यति सजिलो कुरो हो यो त्यस्तो यही विषयमा एउटा विषय पनि बाहिर आएको थियो वा चाहिँ विभिन्न सञ्चार माध्यममा आएको थियो कि तपाईँका कर्मचारीहरूले चाहिँ लगभग तलबै पाएका छैनन् दुई तिन महिनादेखि तपाईँ चाहिँ तलब नदिकन काम गराइरहनु भएको छ भन्ने खालको कुरा पनि बाहिर आयो त्यो फोकटे कुरा हो त्यो त यहीँ स्टाफहरूलाई बुद्ध भइहाल्छ नि तलब दिइरहनु भएको छ त्यो मलाई त लाग्दैन त्यो किन तलब पाएको छैन नि तलब पाएको छैन होइन एक डेढ महिना दुई महिनाको त हेर्नुहोस् जहाँ पनि हुन्छ सरकारले पाँच महिनाको दिन सकेन होइन मिडियाहरूले दिएको छैन तलब तपाईँहरूले कति खुवाएको छ तलब तपाईँहरू आफैले आफैलाई प्रश्न गर्नु न मलाई के भन्नुहुन्छ तपाईँकै स्टाफलाई कति महिनाको दिएको छैन तपाईँले भन्नु त मैले त टाइममै दिएको छु होइन टाइममै दिनुहुन्छ अरू मिडियाको के छ हालत त्यो कुरा चाहिँ नआउने दुर्गा वर्षकै आउनुपर्छ भन्ने होइन नि त्यो कुरा होइन नि बिबी कोइरालाको तिन महिना दिएको भएको छ दिएको छैन वीर हस्पिटलको तलब पाएको छैन पुलिसको अस्ति चार महिनामा तलब दियो अब छ महिनामा दिन्छ त्यो कुरो चाहिँ आउँदैन यो नर्मल हो यो एक डेढ महिना दुई महिना तलब आउँछ त्यो दस वर्षदेखि मैले तलब नखुवाइकन स्टाफ राखेँ होला क्या म जतिको फियर तलब आउने मान्छे छैन एउटा यो अन्तिम प्रश्न पनि हो बजारमा एउटा चर्चा के पनि छ भने जस्तो कुमारी ब्याङ्कले तपाईँलाई तुरुन्त लोन चाहिँ तुरुन्त भन्नुको अर्थ चाहिँ जस्तो तपाईँले जुन डकुमेन्टहरू बुझाउनु भएको छ ब्याङ्कमा त्यसमा चाहिँ कतै न कतै कैफियत छ भन्ने खालको कुराहरू पनि उठेको छ यस्तो केही हो त्यस्तो केही पनि छैन कुमारी ब्याङ्कमा मेरो धितो राखेको भनेको पन्ध्र कट्ठा जग्गा हो यो अनि मेडिकल कलेजको जग्गा भनेको त्यताको सोह्र बिघा जग्गा हो अनि त्यस्तो केही पनि छैन कुनै कैफियत केही पनि छैन अब भनौँ न तपाईँले भनौँ न यत्रो लफडा परिरहँदाखेरि पनि कुमारी ब्याङ्क नै लागिरहनु पर्ने या सबै छोडेर अर्को ब्याङ्क जोइन गर्न मिल्दैन कि होइन अब भोलि पर्सि राम्रो दिन आएपछि त्यो गरौँला न मेडिकल कलेज आउला होइन सबै कुरा भएपछि राम्रो दिन आएपछि राम्रो भइहाल्छ नि तपाईँ मैले ब्याङ्कलाई मैले खेद्न खोजेको होइन ब्याङ्कको प्रविधिलाई खेद्न खोजेको कुरो बुझ्नुभयो कि तपाईँहरूले एउटा कुरो कि अब भोलि पर्सि थाहा पाउँदै जानुहुन्छ आज न्यु रोडका 60% दोकान बन्द हुँदैछ के कारणले ए बाबा देशमा कोभिड भयो भूकम्प आयो होइन देशको स्थिति राम्रो छैन युवा जति सबै पलायन भए तपाईँको चाहिँ आज कन्ज्युमर छैन आज जुत्ता बिक्री हुँदैन प्यान्ट बिक्री हुँदैन होटलमा चिया बिक्री हुँदैन कसरी तिर्छन् मान्छेले देशमा सरकारले बस्ने वातावरण बनाइदिएन यो त राज्यसँगको लडाइँ हो नि मेरो ब्याङ्कसँगको लडाइँ होइन नि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको मान्छे हो म अब टिक्दैन अनि सीमित मारवाडीको हातमा मुलुकको चाहिँ नि सबै पैसा गयो हेर्दै जानु न तपाईँको मारवाडीले कसरी गुलाम बनाउँदो रहेछन् नेपालीलाई तपाईँको माइती घरमा वा अन्य ठाउँमा अभियान पनि चलिरहेको थियो त्यो अभियान चाहिँ कहाँ पुग्यो होइन अभियान त मेरो हेर्दै जानुहोस् अहिले 8 लाख बढी मेम्बर भए होइन हामी मुङसिर सुम्नुमा 15 लाख मेम्बर बनाउँछौँ यिनीहरूले धेरै नि खोजेको छ हामी 3 लाख मान्छे काठमाडौँमा उतार्छौँ हाम्रो अभियानै लघुवित्त र सहकारी ब्याङ्क चाहिँ राष्ट्रियकरण हुनुपर्छ इन्सुरेन्स राष्ट्रियकरण हुनुपर्छ रिइन्सुरेन्स राष्ट्रियकरण हुनुपर्छ स्टक एक्सचेन्ज राष्ट्रियकरण हुनुपर्छ तपाईँलाई थाहा छ आज जम्मै घाटामा गएका चाहिँ कम्पनी सबै नाफामा लगेर आइपिओ जारी गरेर सागको मुठो फर्सीको मुन्टो गट्टो बेचेका घिउ बेचेका चाहिँ महिलाहरूका पैसा त्यो पनि नाफा देखाएर लगेको छ यिनीहरूले सबै सोरेर एउटा मान्छेलाई सय ठाउँबाट चित यिनीहरूले चिथरेको छ कसरी बाँच्छ तपाईँहरूले भित्री पीडा बुझ्नुहोस् न मान्छेको नेपालको आइपुग्यो यो काम लाग्ने हो अनि यता गर उता गर होइन आइपिओ जारी गर सिमेन्ट फ्याक्ट्रीको आइपिओ जारी गर हस्पिटलको आइपिओ जारी गर घाटा गएका कम्पनी जति सबै नाफा लगेर आइपिओ जारी गर अनि त्यहाँबाट त्यो सागको मुठो बेचेका फर्सीको मुन्टो बेचेका बाटामा मकै पोलेर बेचेका
बालुवा छानेर बेचेका गिटी फुटाएर बेचेका मान्छेको पैसा लगेर आइपिमा हालेर त्यो पनि खाएको छ यिनीहरूले। त्यसका विरुद्ध तपाईँको लघुवित्तको तपाईँले बुझ्नुभएको छ सहकारीको 1,00,000 रुपियाँ पैसा दिँदा तपाईँको 60,000 मात्रै पर्छ त्यो महिलाको हातमा। 40,000 रुपियाँ पैसा पहिला त 6,000 इन्सुरेन्सको काट्छ, 12,000 रुपियाँ पैसा सेयरमा काट्छ लघुवित्तको, 12,000-18,000 भयो, कुनै केमा काट्छ केमा काट्छ, अनि भरे के गर्छ तपाईँलाई थाहा छ? 1,00,000 रुपियाँ पैसाको नि 24,000 ब्याज जोड्छ 24%ले, 1,24,000 बनाउँछ, पैसा पाएको हुन्छ 60,000, अनि 1,24,000 फेरि 13 महिनाको किस्त आन्छ, 12 महिनाको पनि होइन 13 महिनाको किस्त आन्छ, हप्तामा महिनामा दुईचोटि लिँदाखेरि त्यो 72% हुन्छ, अनि त्यो महिलाले कसरी तिर्छन्? आम्दानीको स्रोत छ। तपाईँ गाउँमा बस्नुहोस् त कसरी रुनुहुन्छ? 1,000 परिवारलाई त मैले सिरक ढसना बाँडेको छु सर, मैले 1,000 परिवारलाई 6 किलोको ढस सिरक 10 किलोको ढसना, 3 चेलीहरू यस्तै बहिनी जस्ता मान्छे झुनिएर मरे लघुवित्तको ऋण तिर्न नसकेर। यस्तो पनि हुन्छ अराजक मुलुक, यस्तो पनि ब्याज हुन्छ? तपाईँलाई थाहा छ आज लघुवित्त गाउँमा पसेको गरिबलाई धनी बनाउँछु भनेर गरिबलाई सुकुम्बासी बनायो, घरका टिभी सुद्धा लग्यो, बाख्राको पाठा लग्यो, सुँगुरको पाठा लगाएको छ नापेर हो, अनि त्यहाँबाट चाहिँ सहकारीले महिलालाई उद्यम बनाउँछु भन्यो, पुरुष जति विदेश गइगा यिनीहरूको ऋण तिर्नलाई, महिलालाई उद्यम बनाउँछु भनेर टेम्पो किनेर दियो, आज राति 10 बजीसम्म टेम्पो कुदाउँछन् महिलाहरू, बुझ्नुहोस् त यहाँ बाटामा। उयो टेम्पो ड्राइभरलाई सोध्नु त के छ हालत? मलाई सोध्नै पर्दैन, देशको टेम्पो ड्राइभरलाई सोध्नु न, अनअन टेम्पो ड्राइभरलाई के छ हालत त्यहीँ भनिहाल्छन् नि। ऊ यहाँ जानुहोस् ऊ त्यहाँ 300 सटरको चाहिँ वृद्ध यो सिटी सेन्टर थियो नि, आज 10 सटर पनि चलेको छैन, कोही पनि छैन, देशको स्थिति त्यो हो नि त। तपाईँहरू धेरै जानु पर्दैन, असोजमा छन् तर पुसमा छन् त सुन्नु पर्खिन् न, काठमाडौँमा घर कसरी खाली हुन्छ, काठमाडौँमा घर कति, अहिले गाडी कति पातलो भइसक्यो, अनि त्यस कारणले गर्दाखेरि मैले उठाएको कुरा आज सदनमा त बोल्न थालेँ, केपी ओलीले बोल्न थालेँ होइन, आज अरू अरूले बोल्न थालेँ नि त, हो रहेछ नि त, संसदले बोल्न थालेँ नि त, यथार्थ हो। त्यसले गर्दाखेरि हामीले यो चिजलाई राष्ट्रियकरण गर्नुपर्छ, किनभने पैसा जस्तो चिज, पैसामा बढी लिप्त हुने मारवाडी समुदायलाई पैसा त्यस्तो चिज बुझा भिडाएर आज तपाईँले के गर्नु, यिनीहरू मलाई थुनु नि, यिनीहरूको पैसा दुबईमा कसको कुन बाटो कसका घरमा पैसा छ त्यो पनि देखाइदिन्छु। तर तपाईँको अभियान जारी छ? मेरो अभियान जारी छ, यिनीहरूले मलाई नोट ढाल्दा झुक्क्याउँदा हुन्छ, मसँग न्यु खोजे भने म यिनीहरूको घरमा जान्छु, मान्छे लिएर कस्तो खालको कुरा गर्नुहुन्छ, जुलुस लिएर जान्छु यिनीहरूको घरमा, म त्यो अरू जस्तो होइन नि, मलाई यिनीहरूले नजिस्क्याउँदा हुन्छ किनभने म सत्यको बाटोमा छु। मलाई यालो आइदिने सरकार हो, त्यही एलवाईको भरमा पैसा दिने ऊ श्री सम्पत्ति राखेर आज मलाई विद्यार्थी पढाउनु दिँदैन, मैले के गल्ती गरेँ? लु भन्नुहोस् त, विद्यार्थी पढाएर मैले पैसा नतिरेको भए पो लु दुर्गा प्रसाद तैँले फटाइ गरिस् भन्नुहुन्थ्यो, तपाईँले पनि भन्नुहुन्थ्यो, त्यो त मेरो फटाइ हो, म विद्यार्थी नपाउने सर्वोच्च अदालतमा मुद्दा हालिरहेछु पाऊँ भनेर, अनि मलाई त्यत्रो खेद्नुपर्छ, के बेचेर दिनु लु भन्नुहोस् त, के यो अलिकति बेचेर दिनु त्यसको ऋण तिर्नु? मैले ऋण तिर्दिनँ भनेको छ, ऋण महँगो भयो, हामीलाई सहुलियत दिए, अलिकति समय मिलाइदिए, त्यो लघुवित्तका महिलाहरू तपाईँलाई थाहा छ ओल्लो घरबाट लघुवित्तको मान्छेहरू सहकारीको मान्छेहरू जान्छ नि, ओल्लो घरबाट पल्लो घर लुक्न जाँदा त्यहीँ बलात्कृत भएका छन्, तपाईँले हेर्नु भएको छ, किडनी बेचेर चाहिँ नि पैसातिर, तिमी बेसिया वृद्धि गरेर पैसातिर भनेर भनेको छ, ए हाम तपाईँ हाम्रो चेलीबेटीलाई त्यो भन्यो भने के हुन्छ भन्नु त, ल भन्नुहोस् त, इज्जत होइन हाम्रो घर गहना होइन हाम्रा नेपाली दिदीबहिनी दाजुभाइ, मैले त हेर्नुहोस् 26 भयो अहिले सुन्नु कति 23 शब्द विदेशबाट ल्याएको छु, अलपत्र परेको चेलीबेटी त्यति नै ल्याएको छु, जेलबाट मान्छे निकालेर ल्याएको छु, मैले यथार्थ बुझेको छु, म यिनीहरूको यस्तो ढुङ्गी होइन, म सत्य बाटोमा हिँडेको मान्छे हो। मलाई तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, मेरो एउटा मात्रै फल्ट देखाइदिनु न, एउटा मात्रै फल्ट देखाइदिनु न, मलाई एउटा फल्ट भेटाएको थियो भने यिनीहरूले छोड्थे, केही पनि नभेटेर मेरो केही गल्ती नै छैन। अस्ति करको कुरो ल्याएँ क्या, तपाईँले कर मैले महिनै पछि 1 करोड रुपियाँ कर बुझाइरहेको छु, हो इन्सुरेन्सले पैसा दिएको छैन मेरो 45 करोड रुपियाँ पैसा बल्ल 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 3 वर्षमा दियो इन्सुरेन्सले, सरकारी इन्सुरेन्स बिमाको पैसा अझै 5-4-5 करोड बाँकी छ होइन, अनि मेरो चाहिँ जम्मा 13 करोड रुपियाँ पैसामा अहिले 9 करोडमा ल्याइसकेँ घटाएर होइन, मेरो चाहिँ कुरो आउँछ
बिना चौधरीले 600 रुपियाँ पैसा चाहिँ उसको महिना हुन्छ, त्यो आउँदैन त। कर चाहिँ तपाईँले तिरिरहनु भएको छ? मैले तिरिरहेको छु नि, महिना पछि कर तिरिरहेको छु नि। सूचना निस्किएको थियो, त्यो बाध्य भएर निस्केको हो, तर त्यस्तो त्यो ठुलो कुरो होइन। कर तिरिरहेछ, हाम्रो त्यो सम्झौता छ, यहीँ ठुलो कुरो होइन। महिना पछि कर बुझाइरहेछ, त्यो हाकिमहरूलाई पनि थाहा छ, आउँछन् जान्छन् हेर्छन् दबाई गर्ने यहीँ आउँछन्, सबै कुरो बुझेको छ। यो सबैको इन्ट्याक्ट रोकिएको कारण नै मेडिकल कलेज हो नि त। भोलि बन्द हुँदैछ मेडिकल कलेज हस्पिटलहरू, हेर्दै जान्न बन्द हुँदैछ। यहाँ तपाईँको एउटा ब्यानर देखाएको थिएँ, चन्द्र सूर्य र उन्जेलसम्म यो अस्पतालले सेवा दिइरहोस् म त्यसकै लागि लडिरहनु भएको छ, त्यसैको लागि लडिरहेको छ। तपाईँहरूले मलाई एउटा कुरो के बुझिदिनुहोस् भने नि सर, तपाईँहरूले गलत नसोचिदिनुहोस्। अब गएर तपाईँ एकपल्ट मेरो क्यान्सर मेरो माथि हस्पिटल हेरिदिनुहोस्। यो हस्पिटलमा पेड सिटी स्क्यान छ यार, त्यो भनेको थियो हामीले बुझ्ने भाषामा। यो भनेको तपाईँको क्यान्सरको अन्तिम बिन्दु भनेको त्यो त्यो छ। त्यसको लागि हिजो सिङ्गापुर जानु पर्थ्यो, जापान जानु पर्थ्यो, त्यो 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 मिसिन छ यहाँ। कुरा भन्नुभयो कि यो चान्थुने हस्पिटल होइन नि, भनेको यो ब्याङ्कले पनि सरकारले पनि कसैले पनि सहयोग गरेन तपाईँलाई भन्ने तपाईँको हो। मलाई त यति पेलेको छ नि, त्यही मलाई विद्रोही बनाउने भनेको तिनजना हो, एउटा ग्लोबल आइएमईको रत्नराज भट्टाचार्य, अर्को प्रचण्ड, अर्को केपी ओली। मलाई उहिले एप्लिकेसन दिएको थियो भने नि आज यो विद्रोह हुँदैन थियो। र अब तिनैजनाले तपाईँलाई सहयोग गरे भने पनि यो विद्रोह रोकिनेवाला अब रोकिँदैन, होइन मलाई त्यो चाहिएकै होइन नि। अब यो देशमा धर्म सापेक्ष मुलुक हुनु पऱ्यो, वैदिक सनातन हिन्दू राज्य कायम हुनु पऱ्यो, सङ्घीयता खारेज हुनु पऱ्यो, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने प्रधानमन्त्री जनताबाट चुनिएर आउनु पऱ्यो, र राष्ट्रपतिको ठाउँमा राज संस्था हुनु पऱ्यो। अन्तिम लडाइँ मेरो यो, त्यसो भए चाहिँ समाधान हुन्छ, यो समाधान हुन्छ, किनभने यस्ता विधेयकहरू पास हुँदैन थिए। ए बाबा, तपाईँले एउटा कुरो मान्नु त, हिजो तपाईँले राजाका पालामा के चिज पकाएको थिएँ, आज खोइ ती चिज भनेको राज संस्था आयो भने चाहिँ यो ऋण पनि बिना हुनसक्छ भन्ने खालको तर्क हो। यो सबै नयाँ तरिकाले जानुपर्छ। तपाईँले एउटा कुरो मान्नु न, अब गोल्यान ग्रुपहरूको जगदम्बा ग्रुपहरूको अब अलिकति कडा गरोस् त राष्ट्र ब्याङ्कले, यिनीहरू भाग्न सुरसार गरेनन् भने, भाग्न सुरसार गरेनन् भने एउटा तर्क के पनि आएछ भने, जस्तो तपाईँले 20 लाखभन्दा मुनिको चाहिँ यो पैसा मिना गर्नुपर्छ भनेर एउटा अभियानै चलाइरहनु भएको छ, वा त्यो माग राखिरहनु भएको छ, तपाईँको मेडिकल कलेजमा आएर कसैले 20 लाखको बेच्न सकेन भने चाहिँ मिना गर्नुहुन्छ र भन्ने खालको बहस पनि छ। अहिले मैले गरे पनि छु, नसकेकोलाई मिना गर्नु भएको छ। अर्काको हस्पिटलमा पैसा नतिर्न सकेको मान्छेलाई त गएर तिरेर उकासेर पठाइदिएको छु, गरेको छु। अरे यार, दुबईमा अप्ठ्यारो परेको मान्छेलाई ब्लड मनी तिरेर ल्याउने मान्छे पो त दुर्गा पर्छ यार। 27 लाखसम्म ब्लड मनीको पैसा तिरेर ल्याएको छु जन्म कैद भएको मान्छेलाई। तपाईँले हेर्नु भएन अस्ति रुटिन अफ नेपालमा, कि मेरो काकाको छोरो त होइन नि त, सिन्धुपाल्चोकको एकजना न्यावर समुदायको मान्छे हो। कुरा भन्नु भएन, छैन गरिबसँग त के त्यसको छाला तिन्नु, दबाई गएर पछाडिको सिट लिच्नबाट भगाइदिन्छु, पछाडिको सिँढीबाट गरेकै पनि छु, अझै गर्नुहुन्छ होइन, गरिराख्छु, माया लाग्छ। अब के गर्ने, म एउटा कुरो कि म एउटा कुरो मेरो भगवान्सँग प्रार्थना एउटै कुरामा छ, जहिले मान्छेलाई कि मान्छेलाई दुःख नदिउँ। तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस् त, झोला बोकेर कसरी रुँदै जान्छ त्यो बच्चा छोडेर, त्यो बच्चा बाबा बाबा गर्दै गरेको हुन्छ कि, त्यो बच्चाले बाउको मुख हेर्न पाउँदैन, बच्चा बस्छ। तपाईँको गएर हेर्नुहोस् त, दुवै तम्पो पुग्नु भएको छैन छैन, जानुहोस् त एकपल्ट, तपाईँ जानुहोस् यार, सय तला माथि नि चरो जस्तो चमेरो जस्तो झुनिएर सफा गर्दै गरे हुन्छ सिसा, त्यस्तो गरेर पैसा पठाएको छ यहाँ। त्यो पैसा पनि लघुवित्त र सहकारीको तिर्दा तिर्दै पुग्दैन। तपाईँले मैले 20 लाखभन्दा मुनिको ऋण किन मिना गर्नुपर्छ भनेको, भने 1 लाख दिँदा 60 हजार दिएको छ, अनि त्यो 5 वर्ष तिर्दा तिरिसकि सकेन। लघुवित्त र सहकारीको ऋण त नि राज्यले यो तुरुन्त क्याप्चर गरेर मिना गर्नुपर्छ, सक्छ त्यति धनी छ हाम्रो सरकार, छोडौँ न, म ल्याइदिन्छु दुबईबाट पैसा, छोडौँ त, 100 खरब रुपियाँ ल्याइदिन्छु अहिले लगानी गर्नलाई, ल छोडौँ त। हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हवस्, नमस्ते।
र आजका लागि अर्थ सरोकार ट्रेन्डिङ यति नै। अर्को अङ्कमा अर्को विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।